मोबाइल लिएर आउने कहाँ माथि जानुपर्छ बाइक पार्किङ गर्नुपर्छ कता जाने हामी एकताल ग्यारेज जानुपर्छ तिमीले म अनि बाइक किन्नुपर्छ गइहाल्ने हो एकैछिन हो क्या यो समाउँ त एकचोटि अब यताबाट क्या फेरि सबर करो भाइ सबर करो पछाडिको ब्रेक बना हो त हो हो उता भने ए मैले त यता आएर चाहिँ भने हो कि भन्थ्यो नि त भनेको हो ठिक छ यताबाट छिर्नु ए यता बिचबाट नि होला भने आज जाम छ त्यहाँ छैन होला उता जाम छ क्या आज एमसिसीकै के को जस्तो लागेको छ मलाई नेपाली जनता उफ्रिने त्यही त उफ्रिने मात्र हो फर्स्टमा न्युज रिपोर्टरले कसरी थाहा पायो बिबिसी न्युज रिपोर्टरले होइन जब कि राजा पर्वलाई याद गर्नु सबभन्दा बिबिसीले पर्छ सानो सानो थियो बिएमडब्ल्यु बिएमडब्ल्यु जिएस 310 दामी छ नि उता जाने होइन हामी चाहिँ जता गयो त्यतै जाम हुन्छ त अहिले खाली थियो बाटो ल के मास्टर सिलिन्डर लिने भने होइन बेलुका हुन्छ अरे जाउँ त्यसो कुलेश्वर जाउँ हो क्या यो खोलाको यहाँ मेरो डट मात्रै चेम्बर फुट्याएको छ एकजनाको म दिनभरि उतै स्टिकर हाउसमा बसेर हालेँ नि भयो अब घरमै गरौँ काठमाडौँको पाउडर फाउन्डेसन बुढीलाई किन्नुपर्छ महिनाको 6-7 हजारको फाउन्डेसन बुढाहरूले लगाउनुपर्छ यहाँ सस्तो नेपाली प्रडक्ट पाउँछ नि त दाजु सरी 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 यता यिनीहरू अर्डर त्यहाँ भएको थियो खोज्दै गइरहेको हामीलाई प्यारेको पहिला सामान ल्याउँथ्यो नि हो यही बाटोबाट स्पिडमा हामी आउने स्पिडमा यही बाटो जाने हो यो बन्द भइसक्यो नि सामान लिन लिएर आउने ढिलो भएको के न यो बाटो छैन र यहाँ बसेर आनन्दले हाल्ने अब अर्को छोरी ल खाँदैन एलइडी हो नि त
ब्लक भक्तपुर ब्लक भक्तपुर ब्लक भक्तपुर सब्सक्राइब यस गर्ने हो नि खोइ केटाहरू आउँदै आउँदैन आऊ केटा हो आओ रेस गर्नलाई आ आ आइयो दामी छ दामी